कक्षा पाँचका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस् आजको कक्षामा सहभागी बन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू आज म रमाइलो कथा लिएर उपस्थित भएको छु भाइ बहिनीहरूलाई थाहै छ आजको हाम्रो पाठ अनौठा प्रश्न पाठ आठ यो रमाइलो कथा हेर्नुहोस् त भाइ बहिनीहरू यो चित्र हेर्नुहोस् त यहाँबाट पनि धेरै कुराहरू हामी बुझ्न सक्छौँ हो यहाँ राजा जस्तो देखिने व्यक्ति अनि राजाको मन्त्री प्रधानमन्त्री जस्तो देखिने व्यक्ति यहाँ चित्रमा हामी देख्न सक्छौँ होइन त हो राजा अकबर र रा बिरबल अकबर र बिरबलका कथा हामीले धेरै सुनेका हुन हुनसक्छौँ अकबर र बिरबलका कथामा धेरै जुक्ति बुद्धिका कथाहरू हुन्छन् अनि रमाइलो पनि हुनेछ त्यसको साथसाथै नयाँ जुक्तिबुद्धि तौर तरिकाहरू सिक्न पनि हामी सक्छौँ ती कथाहरूले रमाइलो सन्देश पनि दिएको हुन्छ अनि शिक्षाप्रद कुराहरू पनि दिएको हुन्छ त्यस्तै ते मध्येकै अकबर बिरबलको हामी यहाँ कथा पढ्दैछौँ यहाँ अनौठा प्रश्न भन्ने कथा छ हेर्नुहोस् त भाइ बहिनीहरू सम्राट अकबर अनि मन्त्री बिरबल विद्यार्थी भाइ बहिनीहरू यो कथा अकबर बिरबलसँग सम्बन्धित छ हामीले धेरै कुराहरू यस कथाबाट सिक्न सक्छौँ र महत्त्वपूर्ण सन्देश पनि सिक्न सक्छौँ यो कथालाई हामी एकचोटि सरसर्ती वाचन पनि गरौँ अनि आजको हाम्रो विषयवस्तुमा हामी सस्वर वाचन गर्न सिक्छौँ त्यस्तै गरी उच्चारण अभ्यास गर्न सिक्छौँ शब्दको अर्थ पनि सिक्छौँ त्यस्तै गरी वाक्यमा प्रयोगका कुराहरू पनि सिक्छौँ अनि प्रश्नोत्तर गर्न पनि सिक्छौँ यो कथाबाट यसरी यी भाषाका सुनाइ बोलाइ पढाइ लेखाइसँग सम्बन्धित सिपहरूको साथसाथै कथा सुनेर कथाबाट मनोरञ्जन लिन पनि सिक्छौँ है त ल म यो कथाको पहिलो र दोस्रो अनुच्छेदलाई सस्वर वाचन गर्दैछु तपाईँहरू पनि म सँगसँगै वाचन गर्नुहोस् अनि यहाँ कुनै शब्दहरू उच्चारण गर्न कठिन भयो अनि कुनै शब्दको अर्थ आएन भने तपाईँहरू पनि त्यसलाई टिप्नुहोस् वा रेखाङ्कन गर्नुहोस् अनि हामी सँगसँगै छलफल गरौँला हुँदैन त भाइ बहिनीहरू ल त्यसो भए पहिला पढौँ है त धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाह राज्य गर्दथे उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो अकबरको दरबारमा नौजना विशिष्ट व्यक्तिहरू रहन्थे र उसलाई नवरत्न भनिन्थ्यो तीमध्ये एकजनाको नाम बिरबल थियो बिरबल अकबरका प्रधानमन्त्री थिए उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो कथाको सुरुवात यसरी भएको छ अब भाइ बहिनीहरूले भने जस्तै हुन्छ हामी यहाँ केही शब्दहरू उच्चारण गर्न कठिन भयो होइन त हो ती शब्दहरू हामी उच्चारण गर्न सिक्छौँ सबैभन्दा पहिला ल हुन्छ त ल हेर्नुहोस् है त तपाईँहरू पनि टिप्नुहोस् त कुन कुन शब्दहरू तपाईँहरूलाई उच्चारण गर्न कठिन भएको छ ल यो शब्द होइन साम्राज्य साम्राज्य यसरी उच्चारण गर्ने अब त्यस्तै अर्को शब्द हेर्नुहोस् त ए यसलाई उच्चारण गर्ने तरिका सिक्नुहोस् यी प्रसिद्ध हो प्रसिद्ध प्रसिद्ध होइन प्रसिद्ध ध उच्चारण गर्ने है प्रसिद्ध जान्नुभयो ल अर्को शब्द हेर्नुहोस् ए यसलाई विशिष्ट विशिष्ट ल यो पनि उच्चारण गर्न सक्नुभयो त्यस्तै अर्को शब्द हेर्नुहोस् त व्यक्ति ओ व्यक्ति नभन्नेलाई व्यक्ति त्यस्तै गरी अर्को शब्द हो यो पनि दि होइन बुद्धि बुद्धि यसरी उच्चारण गर्नु छ बुद्धि हो अर्को हेर्नुहोस् यो सम्बन्ध सम्बन्ध ल यसरी हामीले यी शब्दहरूलाई साम्राज्य प्रसिद्ध विशिष्ट व्यक्ति बुद्धि सम्बन्ध यसरी उच्चारण गर्न सक्छौँ अब त्यस्तै शब्दको अर्थ हुन्छ ल केही शब्दहरू को अर्थ पनि हामी छलफल गर्छौँ ल बादशाह बादशाहको अर्थ आएन यी बादशाह भनेको सम्राट चक्रवर्ती राजा अथवा ठुलो राज्यको राजा जसलाई बादशाह भनिन्छ त्यस्तै गरी साम्राज्य साम्राज्य भनेको ठुलो राज्य विशाल राज्य त्यसलाई साम्राज्य भनिन्छ अर्को शब्द प्रसिद्ध भनेको प्रख्यात नाम चलेको नामुद नामी त्यसलाई प्रसिद्ध भनिन्छ त्यस्तै ते बुद्धि बुझ अकिल समाजलाई बुद्धि अर्को प्रशंसा भनेको तारिफ सरनी ल यी शब्दहरूको पनि अर्थ यहाँहरूले जान्नुभएको छ त्यस्तै ते विशिष्ट विशेष किसिमको विशेष प्रकारको यो विशिष्ट नवरत्न नौ रत्नको समूह नवरत्न ल अब वाक्यमा प्रयोग गर्न पनि हामी सिक्छौँ कुन कुन शब्दको वाक्य बनाउने ल नमुनाका लागि केही शब्दहरूको हामी वाक्य बनाउँछौँ है त ल वंश शब्द राखेर वाक्य तपाईँहरू पनि सोच्नुहोस् त वंश ल पृथ्वीनारायण शाह शाह वंशका राजा थिए होइन त त्यस्तै अर्को हेर्नुहोस् त विशिष्ट अघि हामीले यसको अर्थ पनि भनेका थियौँ विशेष प्रकारको विशेष किसिमको त्यस्तै अब वाक्य बनाउँदा यसको यही वाक्य एउटै मात्र वाक्य हुन्छ भन्ने छैन यो विशिष्ट शब्द राखेर सन्दर्भ अनुसार आफ्नो के कुरा भन्नुपर्ने हो त्यो अनुसार धेरै वाक्यहरू धेरै किसिमका वाक्यहरू बनाउन सकिन्छ जस्तै उदाहरणको लागि माधव प्रसाद घिमिरे नेपालका विशिष्ट कवि हुन् हो विशिष्ट भनेको विशेष खालका विशेष किसिमका ल त्यस्तै गरी अर्को प्रशंसा प्रशंसा शब्द राखेर रा, सोच्नुहोस् त तपाईँहरू ल ला, उदाहरणको लागि वीरबलको बुद्धिको प्रशंसा देश विदेशमा फैलिएको थियो अब सम्बन्ध ल सम्बन्ध विद्यार्थी र शिक्षकको सम्बन्ध राम्रो हुनुपर्छ यसरी हामी वाक्य बनाउन पनि सक्छौँ है यस्तै तपाईँहरू अन्य किसिमका शब्दहरू राखेर रा वाक्य बनाउने अभ्यास गर्नुहोस् अब तपाईँहरूलाई म अघिकै पाठ फेरि एकचोटि पढ्न लगाउँछु अघि चाहिँ हामीले पढ्यौँ वाचन गर्न सिक्यौँ अनि त्यसमा उच्चारणका हिसाबले शब्द र अर्थका हिसाबले वाक्यमा प्रयोगका हिसाबले त्यसलाई सिक्यौँ अब यो अनुच्छेद म फेरि प्रस्तुत गर्छु तिनै दुई अनुच्छेदहरू ती दुई अनुच्छेदलाई तपाईँहरू अब अर्थ बुझ्ने गरी सोधिएका प्रश्नको जवाब दिन सक्ने गरी पढ्नुहोस् है ल हेर्नुहोस् त ए धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाह राज्य गर्थे उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो अकबरको दरबारमा नौजना विशिष्ट व्यक्तिहरू रहन्थे र उसलाई नवरत्न भनिन्थ्यो तीमध्ये एकजनाको नाम बिरबल थियो मैले माथि अकबर र बिरबलको चित्र पनि देखाएँ भाइ बहिनीहरूले चिनी पनि सक्नु भएको थियो भएको छ होइन त अब त्यस्तै हेर्नुहोस् त बिरबल अकबरका प्रधानमन्त्री थिए उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको सम्बन्ध अकबरको राम्रो सम्बन्ध थियो ल यसलाई पढ्नुभयो अब म यहाँ केही प्रश्नहरू दिन्छु प्रश्नहरू बनाउँछु तपाईँहरू ती प्रश्नको जवाब अब भन्नुहोस् है सम्झिएको आधारमा भन्नुहोस् है त अहिले भर्खरै पढ्नुभयो नि ल प्रश्नहरू यस्तो छ है जस्तो प्रश्न यस प्रकार छन् अकबर कुन वंशका बादशाह थिए अँ बादशाह भनेको राजा हो कुन वंशका बादशाह थिए अरे हो भाइ बहिनीहरूको जवाब मैले ठिक सुनिरहेको छु अब अर्को प्रश्न पनि हेर्नुहोस् है अकबरका दरबारमा कतिजना विशिष्ट व्यक्तिहरू रहन्थे ल सम्झिनुहोस् त्यस्तै गरी बिरबल को थिए अरे अर्को प्रश्न बिरबलको बुद्धिको प्रशंसा कहाँ कहाँसम्म फैलिएको थियो तलका मध्ये शुद्ध शब्द कापीमा सार्नुहोस् यहाँ बोल्दाखेरि उस्तैदेखि शब्दहरू छन् तर कुन चाहिँ शुद्ध हो लेखाइको हिसाबले हेर्नुहोस् है ल अघिका प्रश्नहरूको जवाब तपाईँहरूले सम्झिनुभयो कतिले टिपी पनि सक्नुभयो ल तपाईँहरूका प्रश्नहरू धेरैको जवाफ मैले सुनिरहेको छु मिलिरहेको पनि छ ल हेर्नुहोस् है अकबर कुन वंशका बादशाह थिए त मुगल वंशका बादशाह थिए अनि अकबरका दरबारमा कतिजना विशिष्ट व्यक्तिहरू रहन्थे कतिजना थिए अरे हो नौजना नौजना विशिष्ट किसिमका जान्ने बुझ्ने चलाख मान्छेहरू रहन्थे अह तिनलाई हामीले अघि भनेका थियौँ नि के के भनेको थियो अकबरका दरबारमा नौजना विशिष्ट व्यक्तिहरू रहन्थे अनि ती व्यक्तिहरूलाई नवरत्न भनिन्छ अथवा भनिन्थ्यो भनेर हामीले पढेका थियौँ त्यस्तै बिरबल को थिए को थिए अरे हो बिरबल राजा अकबरका प्रधानमन्त्री थिए अनि अर्को हेर्नुहोस् त बिरबलको बुद्धिको प्रशंसा कहाँ कहाँसम्म फैलिएको थियो बिरबलको बुद्धिको प्रशंसा इरान र अन्य छिमेकी देशहरूसम्म फैलिएको थियो होइन त इरान कुरा एउटै हो इरान र फारसी देश भनेको कुरा एउटै हो इरानलाई फारस भनिन्थ्यो अब फेरि हेर्नुहोस् तलका मध्ये शुद्ध शब्द कापीमा सार्नुहोस् कुन चाहिँ शब्द शुद्ध हो जस्तो यो प्रशंसा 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 यहाँ बोल्दा त उस्तै छ सबै कुन चाहिँ ठिक हो यो मध्ये कुन ठिक हो ल यो चाहिँ ठिक हो ल ठिक छ त्यस्तै सम्बन्ध नि यस्तो लेखिन्छ कि यस्तो लेखिन्छ कि यस्तो लेखिन्छ ल हेर्नुहोस् त ल सम्बन्ध कुन सम्बन्ध उस्तै यो होइन त सम्बन्ध ल अब अर्को हेर्नुहोस् अब अरू अनुच्छेदलाई वाचन गर्न सिकौँ है अहिलेसम्म भएको कुरा त थाहा पाइहाल्नुभयो अकबर राजा अकबरको दरबारमा विशिष्ट व्यक्तिहरूको सभा हुन्थ्यो त्यो सभामा सबैभन्दा जान्ने सबैभन्दा चलाख मान्छे को थिए बिरबल थिए त्यसैले अकबरले उनलाई प्रधानमन्त्री बनाएका थिए अनि अकबर ज्यादै बुद्धिमान पनि थिए ज्यादै चलाख पनि थिए त्यो चलाख र बुद्धिमानी को कुरा आफ्नो देशभित्र मात्र सीमित थिएन छिमेकी देशहरूमा पनि यसको प्रचार प्रसार भइसकेको थियो भन्ने कुराहरू हामीले यसभन्दा अगाडिको अनुच्छेदहरूबाट बुझेका छौँ अब अर्को अनुच्छेद वाचन गरौँ र बुझौँ एकचोटि बिरबललाई इरान भ्रमणको निम्तो आयो अकबरको अनुमति लिएर उनी इरान पुगे फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे केही दिन इरानमा सुखपूर्वक बसेपछि बसे बसे, बिरबललाई आफ्नो देशमा फर्कन मन लाग्यो उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए पढ्नुभयो भाइ बहिनीहरू अब यसमा हेर्नुहोस् त यहाँ भएका शब्दहरूमा उच्चारण पनि गरौँ है जस्तो यो शब्द भ्रमण यस्तै अर्को हेर्नुहोस् निम्तो अर्को भव्य हो यहाँ चाहिँ यो अन्तिम शब्दमा शब्दको अन्तिम अक्षरमा य आएको छ भने त्योभन्दा अगाडिको अक्षर चाहिँ दोब्बर बोलिन्छ चा। त्यसैले यहाँ भव्य भव्य नबोलेर भव्य बोलिन्छ त्यस्तै ते अर्को हेर्नुहोस् त स्वागत लेख्नलाई स्वागत लेख्या छ तर बोल्दा स्वागत बोलिन्छ अब शब्द र अर्थको पनि जोडा मिलाउनु पर्ने चा। काम छ है हाम्रो ल हेर्नुहोस् त शब्दहरू कुन कुन छन् भव्य स्वागत विशाल सभा स्वा, अनुमति यी शब्दहरूको अर्थ यतापट्टि छ चा। कुन चाहिँसँग मिल्छ होला चा जस्तो यो भव्य कुनसँग मिल्छ ल हेर्नुहोस् तपाईँहरू छान्दै जानुहोस् स्वागत, स्वागत शब्दको अर्थ कुनसँग मिल्छ ठुलो बैठक मन्जुरी अतिथि मान्यजनलाई गर्ने सत्कार शानदार कुन चाहिँ होला त्यस्तै विशाल शब्दको हो ल तपाईँहरू जोडा मिलाउनुहोस् त या मैले भन्दा आयो भन्दै तपाईँहरूले कुन शब्दको अर्थ यो शब्दको अर्थ कुनसँग यसको कुनसँग मिल्छ भन्ने तपाईँहरूले हेरिसक्नुभयो है ल चिनो लाउनु भयो ल तपाईँहरूले चिनो लगाएको मिल्यो कि मिलेन हेर्नुहोस् है ल भव्य भनेको के रहेछ शानदार सा? अब स्वागतको चाहिँ के छ हो के होला ल हेर्नुहोस् त शानदार के स्वागतको हो अतिथि वा मान्यजनलाई गरिने सत्कार भनेको स्वागत अब प्रकट गरिने शुभेच्छा पनि हो त्यस्तै ते विशाल ठुलो अब सभाको चाहिँ के होला त बैठक भेला होइन अब अनुमति मन्जुरी वा स्वीकृति ल तपाईँहरूले पनि यसै गरी जोडा मिलाउनु भएको थियो होइन त अब थप अरू क्रियाकलाप गरौँ है ल अब हामी वाक्यमा प्रयोग गर्न सिक्छौँ अब हामीले यी शब्दहरू राखेर एउटा एक एक वाक्य बनाउनु छ अर्थ खुल्ने गरी जस्तो निम्तो अनुमति भव्य विशाल सभा यी शब्दलाई राखेर रा, एक एक वाक्य बनाउने ल तपाईँहरू पनि बनाउँदै जानुहोस् सोच्दै जानुहोस् है ल ला, उदाहरणको लागि हेर्नुहोस् त निम्तो बा आमा छिमेकीको बिएको निम्तोमा जानुभएको छ हो निम्तो भनेको बोलाइएको निमन्त्रणा गरिएको अब त्यस्तै हेर्नुहोस् त अब हामी अनुमति शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाउँदैछौँ जस्तो तपाईँहरू पनि सोच्नुहोस् ल म उदाहरणको लागि मैले यहाँ बनाएको म देखाउँछु इ अनुमति अनुशासित विद्यार्थी अनुमति लिएर मात्र काम गर्छ हो त्यस्तै भव्य शब्द राखेर तपाईँहरू पनि बनाउनुहोस् त ल मैले बनाएको मैले प्रस्तुत गरेँ है हाम्रो विद्यालयको वार्षिक उत्सव कार्यक्रम भव्य रूपमा सम्पन्न भयो ल त्यस्तै अब विशाल शब्द राखेर अहिले सहरी क्षेत्रमा विशाल घरहरू बनिरहेका छन् अब सभा चाहिँ अजिलो लाग्यो ल ला, हेर्नुहोस् है त सभा शब्द राखेर यसरी वाक्य बनाउन सकिन्छ अकबरको सभामा नौजना विशिष्ट व्यक्तिहरू रहन्थे ल यसरी हामीले निम्तो अनुमति भव्य विशाल सभा जस्ता शब्दहरू राखेर रा, अर्थ खुल्ने गरी वाक्य बनाएका छौँ यस्तै अन्य शब्दहरूको पनि तपाईँहरू वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ होइन त अब त्यसो भए फेरि एकचोटि पाठका अनुच्छेदहरू पढौँ अनि त्यसलाई बुझ्ने कोसिस गरौँ ल हेर्नुहोस् है त एकचोटि बिरबललाई इरान भ्रमणको निम्तो आयो अकबरको अनुमति लिएर उनी इरान पुगे फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे यही फारसी भनेको इरानलाई फारस अनि इरानी फारसका राजालाई फारसी बादशाह फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे केही दिन इरानमा सुखपूर्वक बसेपछि बिरबललाई आफ्नो देशमा फर्कन मन लाग्यो उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए अब प्रश्नहरू छन् हेर्नुहोस् त बिरबललाई कुन देशको भ्रमणको निम्तो आयो ल यो कुन देशको हो हामीले सम्झेका छौँ ल तपाईँहरू सम्झिनुहोस् है फारसी बादशाहले बिरबललाई आफ्नो दरबारमा के गरे त्यस्तै तेस्रो प्रश्न छ बिरबलले फारसी बादशाहलाई के कुरा सुनाए त्यस्तै अर्को हेर्नुहोस् त फारसी बादशाहले बिरबललाई किन विशाल सभामा लिएर गए अब भव्य र सभा शब्दको अर्थ लेख्नुहोस् ल यी शब्दको अर्थ तपाईँहरूले अहिले भर्खरै पढेको अनुच्छेदमा पनि छन् बिरबललाई जस्तो कि बिरबललाई कुन देशको भ्रमणको निम्तो आयो इ हेर्नुहोस् त जवाफ यहाँ छ होइन त इ इरान इरान भ्रमणको निम्तो आयो भन्ने छ होइन त त्यस्तै गरी यहाँ देख्नुभयो तपाईँहरूले जवाफ अब यही कुरा खोजेर तपाईँहरू लेख्न सक्नुहुन्छ होइन इ बिरबललाई कुन देशको भ्रमणको निम्तो आयो इरान भ्रमणको निम्तो आयो भन्ने हामीले त्यहाँ देख्यौँ त्यस्तै गरी अर्को हेर्नुहोस् त अर्को प्रश्नमा फारसी बादशाहले बिरबललाई आफ्नो दरबारमा के गरे यो पनि त्यसै गरी अनुच्छेदमा खोज्नुहोस् त यी सबै प्रश्नको जवाब अघिको अनुच्छेदमा खोज्नुहोस् त ल हेर्नुहोस् है त ए यसको त हामीले भेटायौँ इरान भ्रमणको निम्तो आयो अब अर्को प्रश्न फारसी बादशाहले बिरबललाई आफ्नो दरबारमा के गरे हो त्यहाँ भयो होइन भव्य स्वागत, या? स्वागत गरे गरेँ यसको मुख्य शब्द चाहिँ जवाफको शब्द भव्य स्वागत के गरे भव्य स्वागत गरे अब त्यस्तै अर्को हेर्नुहोस् त बिरबलले फारसी बादशाहलाई के कुरा सुनाए अँ हो भेट्नु भयो यसको पनि जवाब आफ्नो देश फर्कन मन लागेको कुरा भनेर छ होइन त्यहाँ ए आफ्नो देश फर्कन मन लागेको कुरा यो चाहिँ मुख्य जवाफ हो आफ्नो देश के कुरा आफ्नो देश फर्कन मन लागेको कुरा आफ्नो देश फर्कन मन लागेको कुरा ल ला यसको मुख्य जवाफ चाहिँ यही हो अब त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस् त फारसी बादशाहले बिरबललाई किन विशाल सभामा लिएर गए हो उनको परीक्षा लिन विशाल सभामा लिएर गए अब त्यस्तै गरी भव्य र सभा शब्दको अर्थ लेख्नुहोस् ल भव्य भनेको शानदार सभा भनेको बैठक होइन त ल अब त्यस्तै सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने बिरबल तपाईँको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौँ तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह सा अकबर साँच्चैका भाग्यवानी हुन् केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेछ तपाईँले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतल पारिदिनुभयो भने तपाईँ मुगल साम्राज्यमा मात्र होइन फारसी साम्राज्यमा पनि त्यत्तिकै सम्मानित हुनुहुनेछ बिरबल पनि कहाँ कमजोर थिएन होइन ए ल हेर्नुहोस् त बिरबलले हात जोड्दै भने हुकुम होस् म हाजिर छु फारसी बादशाहले भने मेरा प्रश्न हुन् ईश्वर छन् कि छैनन् छन् भने कहाँ छन् र किन देखिँदैनन् ईश्वरले के गर्न सक्छन् ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ प्रश्नहरू यहाँ बिरबललाई फारसी बादशाहले बिरबललाई सोधेका प्रश्नहरू यस्ता प्रश्नहरू सोधेर बिरबललाई आछु आछु पार्न खोजेछन् बिरबलले भने ईश्वर छन् तर देखिँदैनन् उदाहरणका लागि हामी प्रत्येक क्षण सास फेर्छौँ सास फेर्न हावा चाहिन्छ चा। हावा हाम्रो वरिपरि नै हुन्छ तैपनि हामी हावालाई देख्न सक्दैनौँ केवल अनुभव गर्छौँ त्यसै गरी सत्य धर्म शान्ति प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छन् ईश्वर हाम्रो वरिपरि चारैतिर छन् तर हामी देख्न सक्दैनौँ केवल अनुभव गर्छौँ भाइ बहिनीहरू अहिले भर्खरै पढ्नुभयो अब यसैमा आधारित केही प्रश्नहरू छन् ती प्रश्नहरूको जवाब अघि जस्तै अनुच्छेदमा खोज्नुहोस् र अनुच्छेदबाट जवाब खोजेर लेख्नुहोस् है त म प्रश्नहरू राख्छु त्यसभन्दा अगाडि यहाँ केही शब्द र अर्थको पनि अभ्यास गर्नु छ ती शब्द र अर्थको अभ्यास यहाँ हेर्नुहोस् त यी शब्दहरूको अर्थ कुनसँग मिल्छ होला हृदय अहिंसा ईश्वर सताउनु ल यतापट्टि चाहिँ अर्थ दिएको छ ल तपाईँहरू जोडा मिलाएँ हेर्नुहोस् त ल मैले तपाईँहरूलाई एकछिन समय पनि दिएँ जोडा मिलाउनको लागि अब मिलेको नमिलेको हेर्नुहोस् है हो हृदय मन मुटु अहिंसा काटमार नगर्ने काम ईश्वर भगवान् जगदीश्वर सताउनु दु दिनु ल अब यो जोडा मिलाउने काम पनि गर्नुभयो अब अहिले जस्तो वाक्यमा प्रयोग पनि गर्नुहोस् न है जस्तै केही शब्दहरू छन् प्रशंसा भाग्यमानी वरिपरि अनुभव अहिंसा सत्य यी शब्दहरू राखेर रा, एक एक वाक्य बनाउने अभ्यास गरौँ ल को छिटो है ल तपाईँहरू पनि भन्दै जानुहोस् लेख्दै जानुहोस् कस्तो बनाउनु भयो ल मैले बनाएको पनि हेर्नुहोस् रामले राम्रो काम गरेकाले प्रशंसा पायो अब त्यस्तै भाग्यमानी छोराछोरी असल हुने आमा बाबु आफूलाई भाग्यमानी ठान्छन् अब त्यस्तै वरिपरि हाम्रो वरिपरि चारैतिर हावा छ चा। त्यस्तै हेर्नुहोस् त अनुभव हामी हावालाई देख्न सक्दैनौँ तर अनुभव गर्न सक्छौँ अब अहिंसा शब्दको मानिस हिंसा होइन अहिंसा मन पराउँछ त्यस्तै सत्य आफूलाई हानि हुने भए पनि सत्य कुरा बोल्न छोड्नु हुँदैन यसरी हामीले प्रशंसा भाक्यमानी वरिपरि अनुभव अहिंसा सत्य जस्ता शब्दहरू राखेर वाक्य बनाउने अभ्यास गऱ्यौँ अबको पालो चाहिँ ससुर वाचन गर्ने नै छ मैले फेरि अघिकै अनुच्छेदलाई यहाँ सम्झनको लागि सजिलो होस् भन्ने उद्देश्यले फेरि प्रस्तुत गरेको छु तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोस् सुन्नुहोस् अनि यहाँ केही प्रश्नहरू छन् ती प्रश्नको जवाब तपाईँहरूले दिनुपर्छ सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने फारसी भनेको अघि हामीले भन्यौँ नि इरानका बादशाह इरानलाई फारस भनिन्थ्यो त्यही इरानका बादशाहलाई फारसी बादशाह भनेको ल सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने बिरबल तपाईँको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौँ तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह सा, अकबर साँच्चै भाग्यमानी हुन् केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेछ तपाईँले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतल पारिदिनु भयो भने तपाईँ मुगल साम्राज्यमा मात्रै होइन फारसी साम्राज्यमा पनि त्यत्तिकै सम्मानित हुनुहुनेछ बिरबलले हात जोड्दै भने हुनुहोस् म हाजिर छु फारसी बादशाहले भने मेरा प्रश्न हुन् ईश्वर छन् कि छैनन् छन् भने कहाँ छन् र किन देखिँदैनन् ईश्वरले के गर्न सक्छन् अब त्यस्तै बिरबलले भने ईश्वर छन् तर देखिँदैनन् उदाहरणका लागि हामी प्रत्येक क्षण सास फेर्छौँ सास फेर्न हावा चाहिन्छ चा। हावा हाम्रो वरिपरि नै हुन्छ तैपनि हामी हावालाई देख्न सक्दैनौँ केवल अनुभव गर्छौँ त्यसै गरी सत्य धर्म शान्ति प्रेम र अहिंसाका रूपमा ईश्वर हामी भित्र रहन्छन् ईश्वर हाम्रो वरिपरि चारैतिर छन् तर हामी देख्न सक्दैनौँ केवल अनुभव गर्छौँ ल यसलाई सम्झिने गरी पढ्नुभयो अब तलका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् यो चाहिँ संक्षिप्त उत्तर लेख्ने पालो छ है सङ्क्षिप्त उत्तर भने अघि चाहिँ हामीले एक एक वाक्यमा जवाफ दिन सिकेका थियौँ अब यो चाहिँ अलिक लामो जवाफ लेख्न सिक्छौँ है त जस्तै हेर्नुहोस् त फारसी बादशाहले सभामा बिरबललाई स्वागत गर्दै के भने के के कुरा भने यहाँ एउटै मात्र कुरा भनेको छैन नि त हो त्यसैले धेरै कुराहरू भनेको छ तिनै कुराहरूलाई मिलाएर लेख्दाखेरि एउटा संक्षिप्त उत्तर तयार हुन्छ अर्को प्रश्न हेर्नुहोस् त बादशाहले बिरबललाई सोधेका तिन प्रश्न के हुन? के हुन् त्यस्तै अर्को हेर्नुहोस् अब अर्को प्रश्न छ ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले के के भने हामीले अघि सम्झेका कुराहरू छन् नि होइन फारसी बादशाहले बिरबललाई सभामा लगेर भव्य स्वागत गरेपछि के के भने त उनले ल तपाईँहरूले सम्झिनु भएको छ तिनै सम्झनाका आधारमा अब यो पहिलो प्रश्नको जवाब कस्तो हुन्छ होला के के होला त्यो अनुच्छेद अघिको अनुच्छेदलाई आफ्नो पाठ्य पुस्तकमा हेर्नुहोस् र कुन कुन कुराहरू यस यो प्रश्नमा प्रश्नको जवाबमा समावेश गर्नुपर्छ होला ल हेर्नुहोस् त अब लेख्न नै कोसिस गरौँ है जस्तै फारसी बादशाहले सभामा बिरबललाई स्वागत गर्दै के भने अँ के कुरा भनेका छन् तपाईहरूले सम्झिनु भएको छ होइन अँ टिप्दै हुनुहुन्छ है ल मैले पनि टिपेको छु हेर्नुहोस् त फारसी बादशाहले सभामा बिरबललाई स्वागत गर्दै उनको बुद्धिको प्रशंसा गरे उनले बिरबल जस्तो बुद्धिमानी प्रधानमन्त्री पाउने देश साँच्चैको भाग्यमानी हुने कुरा पनि बताए बादशाहले आफ्नो मनलाई केही प्रश्नले सताइरहेकाले ती प्रश्नको जवाब दिएर आफ्नो हृदयलाई शीतल पारिदिन अनुरोध गरे अँ त्यो पनि राख्न सकिन्छ भाइ बहिनीहरूले भनेको थप जस्तो तपाईँले यी प्रश्नको जवाफ दिनुभयो भने तपाईँको तपाईँ मुगल साम्राज्यमा मात्रै होइन फारसी साम्राज्यमा पनि तपाईँको सम्मान हुनेछ भन्ने कुरा पनि उनले थप भनेका छन् त्यो पनि यहाँ राख्न सकिन्छ होइन यसरी यो पहिलो प्रश्नको जवाब संक्षिप्त जवाब यसरी दिन सकिन्छ अब मैले यो पहिलो प्रश्नको भने तपाईँहरू अब दोस्रो प्रश्नको जवाब हेर्नुहोस् त ए बादशाहले बिरबललाई सोधेका तिन प्रश्न के के हुन् ल के के हुन् भाइ बहिनीहरू ए बादशाहले बिरबललाई सोधेका तिन प्रश्नहरू के के थिए त ईश्वर छन् कि छैनन् भन्ने पहिलो प्रश्न थियो दोस्रो प्रश्न छन् भने कहाँ छन् र किन देखिँदैनन् भनेर यति जटिल कुरा सोधेको रहेछ होइन त्यस्तै ते ईश्वरले के गर्न सक्छन् ल यी तिनवटा बादशाहले बिरबललाई सोधेका यी तिन प्रश्नहरू यिनै हुन् होइन त त्यस्तै ते अब अर्को ईश्वर छन् भन्ने पुष्टि गर्न बिरबलले के भने के जवाफ दिए त ल हेर्नुहोस् त अब ईश्वर छन् हामी देख्न सक्दैनौँ तर अनुभव गर्न सक्छौँ हावा हाम्रो चारैतिर छ हामीले हावालाई हामीले देख्न सक्दैनौँ तर हावालाई अनुभव गर्न सक्छौँ त्यसै गरी ईश्वर हाम्रो चारैतिर छन् हामी उनलाई देख्न सक्दैनौँ तर अनुभव गर्न सक्छौँ यसरी बिरबलले ईश्वर छन् भन्ने कुराको पुष्टि गरे हामी हावा बिना हामी सास फेर्न सक्दैनौँ ईश्वर हामीभित्र सत्य धर्म शान्ति प्रेम र अहिंसाका रूपमा रहन्छन् यसरी ईश्वर छन् भन्ने कुरा ईश्वर छन् कि छैनन् भन्ने कुरालाई उनले हावासँग तुलना गरेर हावाको माध्यमबाट हावाको उदाहरणबाट ईश्वर छन् जसरी चा, हावा पनि छ चारैतिर छ अनि त्यो चारैतिर भएको हावालाई हामी हाम्रो आँखाले देख्न सक्दैनौँ सक्छौँ त भाइ बहिनीहरू हावाको रूप कस्तो छ पहेँलो रातो निलो सेतो देख्न सक्दैनौँ नि त्यसको रूप देख्न सकिँदैन तर हावा भएन भने हामी एकछिन पनि बाँच्न सक्दैनौँ श्वास फेर्न सक्दैनौँ त्यस्तै अब ईश्वर पनि छन् हामी देख्न सक्दैनौँ हावालाई अनुभूत गर्न सके जस्तै हावालाई अनुभव गर्न सके जस्तै ईश्वर पनि छन् भन्ने कुरालाई हामी अनुभव चाहिँ गर्न सक्छौँ यसरी भाइ बहिनीहरू बिरबलले त्यस फारसी सभालाई यस्तो ढङ्गले सम्बोधन गरे म भाइ बहिनीहरूलाई एउटा बिरबलको बारेमा रमाइलो सानो कथा पनि अन्त्यमा सुनाउँछु र बाँकी चाहिँ हामी भोलि पढ्छौँ है त्यो बाँकी अंशलाई छोडेर मैले एउटा रमाइलो कथा बिर बिरबलको अर्को एउटा कथा यहाँ एक पटक राजा अकबरले बिरबलको बुद्धिको परीक्षा गर्नलाई एउटा प्रश्न सोधे के प्रश्न सोधे भने हेर बिरबल फारसी देशबाट हाम्रो देशको बुद्धिको अनि हामीले गरेका राज्यमा गरेका कामकाजहरूको निकै ठुलो प्रशंसा भएको छ र फारसी राजाले के भनेका छन् भने त्यहाँका राजालाई अक्कलको खाँचो परेको छ त्यसैले दुई घडा भरेर घडाको भरिभरि दुई घडा अक्कल भरेर पठाइदिनु पर्यो भनेका छन् त्यसैले अबको पाँच महिनाभित्रमा अक्कलका घडाहरू भरेर पठाउनु पर्नेछ ती दुई घडा अक्कल तयार पार्नु पर्यो र यसको जिम्मा म तिमीलाई दिँदैछु अब राजा अकबरको प्रश्न सुनेर बिरबल एकछिन त रहन्छ नि अक्कल भनेको जुक्ति बुद्धिको कुरा हो तरिकाको कुरा हो अब त्यस्तो अक्कल बुद्धि जुक्तिका कुराहरूलाई कसरी एक घडाभरि घडा भनेको गाग्रो वा गाग्रीलाई घडा भनिन्छ अनि त्यसलाई कसरी भर्ने एकदम अब पनि बिरबल साहसी थिए आँटिला थिए अनि उनले हुँदैन भनेनन् हुन्छ सरकार मलाई म समय पाउँ समयमा म यो, यो कार्य पुरा गर्छु अनि आज सोचे भोलि सोचे पर्सि सोचे बिरबलले यसको जवाब खास पाउन सकेनन् उनलाई खान पनि मन लाग्न छोड्यो अनि उनको अनुहार पनि निन्यारो हुँदै गयो अनि उनकी छोरीले यो कुरा चाल पाइन् र सोधिन् बुवा हजुरलाई के भइरहेको छ हजुरको अनुहार पनि मलिनो छ अनि खान पनि खानामा पनि खाना रुचि छैन के भइराखेको छ अनि उनले आफ्नो छोरीसँग राजा अकबरले राखेका कुराहरू भने अनि छोरीले छोरी, छोरी पनि उनकी त्यत्तिकै बुद्धिमत्ती थिइन् अनि उनले ए बुवा यो कुराको किन पिर गर्नुहुन्छ म यसको लागि हजुरलाई सहयोग पुर्याउँछु नभन्दै उनी केही पैसा आफ्नो बुवासँग लिइन् र उनी बजार गइन् अनि उनले के गरिन् भने थाहा छ भाइ बहिनीहरू लामो लामो फर्ने फल्ने फर्सी लाम्चो फर्सीको बिउ किनेर ल्याइन् अनि बारीमा मलजल गरेर त्यसलाई रोपेर हुर्काइन् फर्सीहरू फल्दै जान थाल्यो फर्सी फल्दै गएपछि अनि तामाका गाग्रीहरू दुईवटा गाग्रीहरू लगेर त्यो गाग्रीको मुखभित्र चाहिँ फर्सी राखिदिन् अनि त्यो फर्सी त फल्दै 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 ठुलो त्यो गाग्रीको जस्तो आकार थियो घडाको जस्तो आकार थियो त्यो घडा भरियो बढ्दै गयो अनि त्यो फर्सी पाकेपछि उनले त्यसलाई काटेर बेलोबाट छुट्याइन् र त्यसलाई रातो कपडाले बेरिदिन् र उनले आफ्ना पितालाई ल ला हजुरको अक्कलको घडा तयार भएको छ हजुरले दरबारमा लिएर जान सक्नुहुन्छ नभन्दै बिरबल पनि निकै खुसी भए अनि उनले लिएर गए त्यसलाई रातो कपडाले बेर दरबारमा लिएर गए अनि अकबरलाई आफूले अक्कलको घडा ल्याएको कुरा प्रस्तुत गरे र उनको सभामा प्रस्तुत गर्नको लागि राजा अकबरले भने र रा, राजा अकबरले समय दिएपछि उनले के भने सरकार यहाँ दुई घडा अकलका दुई घडा छन् यसलाई विदेशमा पठाउन सकिन्छ तर यो अकलको घडामा एउटा शर्त छ यो अकलको जुन अक भरिएको छ त्यसलाई सही किसिमले सदुपयोग गर्नलाई प्रयोग गर्नको लागि चाहिँ यसलाई कुनै यो घडा नफुटाइकन वा यसमा यो घडाभित्र भएको अक्कललाई केही नकाटिकन का नटुक्रियाइकन जस्ताको तस्तै निकाल्न जसले सक्छ त्यो बडो बुद्धिमानी हुन्छ र त्यसको अक्कल साँच्चीकै अक्कलदारी मान्छे हुन्छ भन्ने कुरा चाहिँ उनले प्रष्ट पारे र हजुरले यसरी विदेशमा अक्कलको घडा पठाउन सक्नुहुन्छ भन्ने किसिमको कुरा गरेर रा। राजा अकबरलाई आफ्नो बुद्धिको परिचय दिएको कुरा मैले भाइ बहिनीहरूलाई सानो कथा मार्फत सुनाएँ फेरि अर्को दिन यस्तै रमाइलो यो कथालाई विभिन्न भाषाका क्रियाकलापहरूसहित अनि यसको शिक्षा सन्देश आदिका कुराहरू हामी चर्चा गर्ने नै छौँ तपाईँहरू पनि बाँकी पाठहरू स्वाध्ययन गरेर अथवा यसलाई घरमा पढ्नुहोस् है त आजको कक्षामा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कक्षा यही अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार